दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। प्रतिनिधि सभा विघटनको प्रतिरक्षामा संवैधानिक इजलासमा बहस गर्ने सरकारी तथा प्रधानमन्त्रीका निजी कानून व्यवसायीहरूको तर्क। संसदले प्रधानमन्त्रीलाई सहयोग गरेन, काम गर्न सक्ने स्थिति नभएका कारण संसद विघटन गरेको बताइएको छ। महान्यायाधिवक्ता अग्नि खरेलको त दर्ता भएका विधेयकहरूको फेरिस्त सुनाउँदै संसदकै कारण पास हुन नसकेको दावी गर्नुभयो र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एनसीसी सम्झौतातर्फ संकेत गर्दै उहाँले भन्नुभयो अन्तर्राष्ट्रिय रूपमा दायित्व निर्वाह गर्नुपर्ने विषयमा पनि संसदले असहयोग गरेन उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा विघटनको रिटमा विपक्षी बनाइएका सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीले त्यसको खण्डन मात्र गर्नु भएन, गल्ती नै नगरेको संसदलाई सजाय दिने काम भएको बताउनु भयो। बिहीबार अधिवक्ता श्री कृष्ण सुवेदीले संसदले प्रधानमन्त्रीलाई कहाँनेर सहयोग गरेन भनेर प्रश्न गर्नुभयो। सरकारको नीति तथा कार्यक्रम, बजेटका साथै सरकारले ल्याएका मौलिक हक कार्यान्वयन लगायतका विभिन्न विधेयक पास गरेको र संसदमा बेल घेर्ने जस्ता काम नभएको उल्लेख गर्दै उहाँले संसदबाट सहयोग पाइन भन्नुमा सत्यता नभएको जिकिर गर्नुभयो। संसदबाट सहयोग पाइन भन्ने प्रधानमन्त्रीको जुन आरोप छ त्यसमा सत्यता छैन उहाँले भन्नुभयो। तर्क गरी जस्तो उहाँलाई असहयोग गरेको छैन, बरु गल्ती नै नगरेको संसदलाई सजाय भयो, गल्ती नगर्नेलाई सजाय गर्न मिल्दैन उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता श्याम प्रसाद खरेलले संविधानले प्रधानमन्त्रीलाई असीमित अधिकार नदिएको पनि बताउनु भयो। संविधानमा कार्यकारिणीको अधिकार संविधान र कानून बमोजिम हुने भनेर किटान गरिएको उल्लेख गर्दै उहाँले भन्नुभयो यो संविधान जनताको प्रतिनिधिले सङ्घर्ष गरेर बनाएको हो, यसले गरेका व्यवस्था तोडमोड भयो भने सच्याउन फेरि अर्को जनआन्दोलन हुनुपर्छ। उहाँलाई प्रधान न्यायाधीश चलेन्द्र शमशेर जवराले प्रश्न गर्नुभयो संविधानको धारा 74 मा संसदीय शासन पद्धति भनिएको छ, यसमा के कसो अधिकार होला, यसलाई छुट्टै धारा बनाएर किन राखियो होला उहाँले प्रश्न गर्नुभयो। वरिष्ठ अधिवक्ता खरेलले जवाफ फर्काउनु भयो नलेखिएको अधिकार हुन्छ भन्ने हो भने त नेपालको शासन व्यवस्था संसदीय शासन पद्धति अनुसार हुनेछ भनेर मात्र लेखिदिए भइहाल्थ्यो नि, संसदीय शासन पद्धतिमा के हुन्छ सबै त्यही गर्ने भनेर प्रधानमन्त्रीले संसदभित्र विकल्प नखोजेर जनतामा जान्छु भन्ने संविधानको भावना तथा मर्म र प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्थाको विरुद्धमा भएको खरेलले जिकिर गर्नु भएको छ। न्यायाधीश अनिल सिन्हाले प्रश्न गर्नुभयो 2047 को संविधानमा विघटनबारे प्रश्न लेखिएको थियो, अहिले ओपन छ, किन नपाउने भनेर प्रश्न केही नलेखिएको होला उहाँले प्रश्न गर्नुभयो। जवाफमा खरेलले विघटन गर्ने विषय नखुल्नुको अर्थ विघटन गर्न नपाइने नै भएको बताउनु भयो। साथै उहाँले प्रतिनिधि सभा विघटन गर्न नपाउने संवैधानिक व्यवस्था तोडमोडको प्रयास सफल भई अर्को जनआन्दोलनले सच्याउनु पर्ने बताउनु भएको छ। सभामुखको तर्फबाट बहस गर्न आउनुभएका वरिष्ठ अधिवक्ता लव कुमार मैनालीले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा प्रतिनिधि सभा बैठकको मिति नै तोक्न माग गर्नु भएको छ। यसैबीच रिट विपक्षी बनाइएका राष्ट्रपति, प्रधानमन्त्री तथा सभामुखको तर्फबाट बिहीबार बहस सकिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बिहीबार प्रधानमन्त्रीको प्रतिरक्षामा बहस गर्न आएका कानून व्यवसायीले नेपालको संविधानले शक्तिशाली प्रधानमन्त्री परिकल्पना गरेको बताएका छन्। अधिवक्ता रामचन्द्र गौतमले विगतमा राणा प्रधानमन्त्री र राजालाई भएको जति अधिकार अहिलेको संविधानले प्रधानमन्त्रीलाई दिएको जिकिर गर्नुभयो। संसद विघटन गर्ने अधिकार संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको अभिष्ट अधिकार हो, यो प्रणालीमा प्राइम मिनिस्टर राजा हो। अधिवक्ता गौतमले भन्नुभयो 2004 सालको वैधानिक कानूनले प्रयोगकर्ता कार्यकारिणी श्री 3 लाई अधिकार दिएको थियो, त्यसपछिका संविधानले राजालाई अधिकार दियो, त्यति नै अधिकार अहिलेको संविधानले केपी ओलीलाई अथवा प्रधानमन्त्रीलाई दिएको छ। नेपालले अवलम्बन गरेको संसदीय शासन पद्धतिमा प्रधानमन्त्री राजतन्त्रका राजा बराबर र श्री 3 बराबर भएको अधिवक्ता गौतमले दोहोर्याउनु भयो। अधिवक्ता पंकज कर्णले प्रधानमन्त्रीले पार्टीको आन्तरिक समस्याका कारण काम गर्न नपाउँदा संसद विघटन गरी जनतामा जानु परेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रहरीले नेकपा प्रचण्ड माधव समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई निशर्त रिहा गरेको छ। 16 माघमा गोर्खामा आयोजित सभामा राष्ट्रपति विद्यादेवी भण्डारीबारे दिएको अभिव्यक्तिलाई लिएर महानगरीय अपराध महाशाखाले राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि भन्दै जरुरी पक्राउ पूर्जी थमाएर उहाँलाई बिहीबार शङ्खमूल स्थित निवासबाट नै पक्राउ गरेको थियो। उहाँलाई मिन भवन स्थित अपराध महाशाखाका प्रमुख दीपक कार्कीको कार्य कक्षमा राखिएको थियो। प्रहरीले उहाँसँग राष्ट्रपतिबारे दिएको अभिव्यक्तिबारे सोधपुछ गरेको थियो। राष्ट्रपति संस्थाप्रति सम्मान छ किनकि यो हाम्रो आन्दोलन रगत पसिनाले स्थापित गरेको संस्था हो। झाँक्रीले भन्नुभयो त्यहाँ पुग्ने पात्रहरूको क्रियाकलापको न आलोचना गरिएको छ, यसमा पश्चाताप गर्नुपर्ने केही छैन उहाँले भन्नुभएको छ। प्रहरीले उहाँसँग सोधपुछ गरिरहँदा पक्राउको चौतर्फी विरोध भइरहेको थियो भने प्रचण्ड माधव समूह सम्बद्ध युवा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। चौतर्फी दबावपछि प्रहरीले उहाँलाई झण्डै 5.5 घण्टा नियन्त्रणमा राखेर रिहा गरेको छ। महाशाखाका
प्रमुख एसएसपी दीपक थापाले पनि झाँक्रीलाई निशर्त रिहा गरिएको बताउनुभयो। संवैधानिक राष्ट्रपति प्रति मेरो सम्मान हिजो आज र भोलि उत्तिकै छ। मैले संविधान प्रदत्त वाक स्वतन्त्रता र राजनीतिक स्वतन्त्रताको हकको उपयोग मात्र गरेको हुँ भन्नुभयो। उहाँले भन्नुभयो त्यही आधारमा उहाँको श्रीमानलाई जिम्मा लगाएर छोडियो, थापाले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। प्रहरी हिरासतबाट रिहा हुनुभएकी प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाँक्रीले प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको प्रतिक्रिया दिनुभएको छ। महानगरीय अपराध महाशाखाको टोलीले राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि भन्दै जरुरी पक्राउ पूर्जी थमाएर बिहिबार बिहान उहाँलाई पक्राउ गरेको थियो। मिन भवन स्थित महाशाखाको कार्यालयमा झण्डै 5.5 घण्टा राखेर उहाँलाई साँझ रिहा गरिएको छ। रिहाईपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै झाँक्रीले आफू बिना शर्त रिहा भएको बताउनुभयो। प्रतिगमन विरुद्ध आन्दोलनलाई उत्कर्षमा पुर्याउन भूमिका खेलेका कारण आफूलाई दुर्व्यवहार गर्ने प्रयास स्वरूप पक्राउ गरिएको भन्दै उहाँले लोकतन्त्र पक्षधरहरूको दबावमा आफू रिहा भएको बताउनुभयो। उहाँले अघि भन्नुभयो देशभर भएको प्रदर्शन र दबावको अगाडि प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको छ, हामी जित्दैछौँ उहाँको भनाइरहेको थियो। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षकी नेत्री रामकुमारी झाँक्रीलाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम विपक्षीको सूचीबाट हटाइएको देखिन्छ। अधिवक्ता गुणराज आचार्यद्वारा दर्ता रिटमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई केयरमेट गरेर गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ थप गरिएको हो। अदालत प्रशासनले प्रधानमन्त्री ओलीको नाम भएको रिट दर्ता गर्न अस्वीकार गरेपछि गृह मन्त्रालयको नाम राखेर निवेदन दर्ता गरेको देखिएको छ। रिटमा गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महानगरीय प्रहरी परिषद टेकु र अपराध अनुसन्धान महाशाखा बानेश्वरलाई विपक्षी बनाइएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले यो घटनाले कार्यकारी प्रमुखको प्रभाव अदालत प्रशासनसम्म पुगेको देखिएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ निवेदकले जसलाई विपक्षी बनाउन चाहेको थियो त्यसमा प्रशासनको असहमति रहेको बुझियो। बिहिबार आफ्नै निवासबाट पक्राउ परेकी रामकुमारी झाँक्री 5.5 घण्टापछि रिहा हुनु भएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा प्रचण्ड माधव पक्षकी नेत्री एवं विघटित प्रतिनिधि सभाकी सांसद रामकुमारी झाँक्रीलाई पक्राउ गरी सरकारले अधिनायकवादी चरित्र उदाङ्गो पारेको बताउनु भएको छ। बिहिबार बिहान प्रहरीले शङ्खमूल स्थित झाँक्रीको आफ्नै निवासबाट पक्राउ गरी प्रहरीको अपराध महाशाखामा सोधपुछका लागि राखेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध दिएको अभिव्यक्तिको आधारमा राज्य विरुद्धको कसुरमा झाँक्रीलाई पक्राउ गरेपछि त्यसको विरोध गर्दै पौडेलले ट्विटरमा लेख्नु भएको छ, संविधानले व्यवस्था गरेको नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नाङ्गो हस्तक्षेप गरेको छ। पौडेलले झाँक्रीलाई पक्राउ गरिएको घटनामा घोर भत्सना गर्दै बिना शर्त रिहाईको माग समेत गर्नु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका नेता गगन कुमार थापाले राष्ट्रपतिबारे आफूले पनि बोलेको भन्दै राज्यद्रोहको मुद्दा लगाउन चुनौती दिनु भएको छ। विद्यादेवी भण्डारीले राष्ट्रपति पदको गरिमा राख्न नसकेको भन्दै उहाँले संसद पुनर्स्थापना भएपछि घर पठाउने समेत बताउनु भयो। राष्ट्रपति बारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले राज्य विरुद्धको कसुरबारे अनुसन्धानका लागि भन्दै नेकपा प्रचण्ड माधव समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई बिहिबार बिहान पक्राउ गरेको थियो। राष्ट्रपतिका विषयमा बोलेकै भरमा रामकुमारीलाई राज्यद्रोहको मुद्दा लगाउने तयारी गरेको भन्दै उहाँले आफूले पनि राष्ट्रपतिका विषयमा बोलेको बताउनु भयो। नेपाली कंग्रेस विराटनगर महानगर समितिको कार्यक्रममा थापाले भन्नुभयो, राष्ट्रपति भनेको व्यक्ति होइन संस्था हो। उहाँ विद्या भण्डारीले संस्थाको गरिमा राख्न सक्नु भएन, संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिलाई घर फिर्ता पठाउने हो। मैले पनि राष्ट्रपति बारे बोलेको छु, हिम्मत छ भने राजद्रोहको मुद्दा हामी सबैलाई लगाऊ, झ्यालखानाको संख्या अझै बढाऊ। उहाँले अघि भन्नुभयो, महाराजको आदेशले छेकिएन श्रीमान, तपाईको आदेशले पनि छेकिन्न उहाँको भनाइ छ। उहाँले 2062-63 को जनआन्दोलनका क्रममा आफू लगायत विद्यार्थी नेताहरूमाथि राज्यद्रोहको मुद्दा लागेको क्षण सम्झिनु भयो। राज्य विरुद्ध अमर्यादित नारा लगायो भनेर आफूमाथि मुद्दा लागेको भन्दै उहाँले भन्नुभयो, मेरो मुद्दामाथि बहस हुँदै गर्दा नेपाल विद्यार्थी संघका साथीहरू अदालत परिसरमा आएर त्यही नारा लगाए जुन नारा लगाउँदा ममाथि मुद्दा लागेको थियो। मेरो वकिलले भन्नुभयो, श्रीमान एकछिन अदालतमा मौनता चाहन्छु। अदालतमा सन्नाटा छायो, तलबाट नारा लागिरहेको थियो। मेरो वकिलले भन्नुभयो, श्रीमान गगन थापालाई राज्यद्रोही भन्ने हो भने यी सबैलाई राज्यद्रोही भन्नुपर्छ। त्यसो भन्ने वकिल को हुनुहुन्थ्यो थाहा छ? सुभाष नेमवाङ हुनुहुन्थ्यो। आज बालुवाटारको दुलोमा लुकेर बस्नु भएको छ। थापाले अघि भन्नुभयो, श्रीमान तपाईँ बदलिनु भयो होला, हामी बदलिएका छैनौं। प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने नयाँ नियम ल्याउन लागेको बताउँदै उहाँले त्यसको पनि विरोध गर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अदालतमा विचाराधीन मुद्दा यही गर भनेर जुलुस निकाल्न नमिल्ने बताउनु भएको छ। जुलुस हेरेर फैसला गर्ने भए अदालत नै नचाहिने भन्दै उहाँले भन्नुभयो, जसले ठूलो जुलुस ल्याउँछ उसकै काम गर्नु पर्यो। ओलीको जुलुस ठूलो कि प्रचण्डको जुलुस ठूलो हेर्नु पर्यो उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनबारे संवैधानिक इजलासमा भइरहेको बहसतर्फ इङ्गित गर्दै उहाँले अदालतलाई यही गर भन्न नमिल्ने बताउनु भयो। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित
आयोजित अन्तर्क्रिया कार्यक्रममा सभापति देउवाले भन्नुभयो, त्यस्तो काम हामी गर्दैनौं। आफूले भेटेका वकिलहरूले बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाइन्छ भनेर लेखेको छैन भन्दै उहाँले भन्नुभयो, पाइन्न भनेको छ भने त्यो हुनुपर्छ। त्यसैले अदालतको कुरामा हामी केही नगरौं, दुवैका लागि तयार हौं, उहाँको भनाइ छ। चुनावले प्रजातन्त्र कमजोर हुन्छ भन्ने आफू मान्न तयार नभएको समेत देउवाले बताउनु भयो। संसद पुनर्स्थापना भए पनि 1.5 वर्ष पछाडि चुनाव हुने भन्दै देउवाले भन्नुभयो, संसद पुनर्स्थापना भए भूमिका खेलौंला, चुनाव भए चुनावमा जाउँला, उहाँको भनाइ छ। उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको उपचार प्रतिनिधि सभाको पुनर्प्राप्ति भएको भन्दै चुनाव वा पुनर्स्थापनाबाट नै संविधानलाई लिकमा ल्याउन सकिने उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका नेता भीम रावलले राष्ट्रपति र प्रधानमन्त्रीलाई राज्य ठान्नु गलत भएको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भमा राखेको अभिव्यक्तिलाई लिएर आफ्नो पार्टीकी नेत्री रामकुमारी झाँक्रीलाई सरकारले पक्राउ गरे लगत्तै पूर्व गृहमन्त्री समेत रहनुभएका नेता रावलले यस्तो धारणा व्यक्त गर्नु भएको हो। राष्ट्रपति वा प्रधानमन्त्री जस्ता पदाधिकारीहरूको असंवैधानिक र गलत कामको लोकतन्त्रमा आलोचना गर्न पाइने नेता रावलको भनाइ छ। राष्ट्रपति र प्रधानमन्त्री नै राज्य होइनन्, ती पदाधिकारीका असंवैधानिक र गलत कामको आलोचना लोकतन्त्रमा गर्न पाइन्छ। रावलले लेख्नु भएको छ, आलोचनालाई राज्य विरुद्धको अपराध भन्नु हास्यास्पद छ। नेपालमा निरङ्कुशता र दमनले मनपरी तन्त्र नटिक्ने तथ्य नेपालमा पुष्टि भइसकेको उहाँको जिकिर छ। उहाँले भन्नुभएको छ, यसको राष्ट्रपति र प्रधानमन्त्रीले स्मरण गरून्, उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेकोमा विरोध गर्नु भएको छ। नेकपा सोलुखुम्बुको प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले कुनै पनि मान्छे आलोचना भन्दा माथि हुन नसक्ने बताउनु भयो। उहाँले भन्नुभयो, राजा वीरेन्द्रकी श्रीमती ऐश्वर्या बारी पम्फा देवीको नाममा स्विस बैंकमा भएको खाता के हो भनेर बोलेको होइन, राष्ट्रपतिमाथि खासै केही भनिएको होइन। बुधबार काठमाडौँमा भएको आमसभामा पनि रामकुमारीले राष्ट्रपति संस्थाको सम्मान गर्ने तर व्यक्तिको हैसियतले गरेको काममा महिला भनेर उन्मुक्ति पाउन सक्नुहुन्न भनेको उहाँले सुनाउनु भयो। तर कुनै अपराधीलाई झैं गरेर पक्राउ गरिएको भन्दै उहाँले अघि भन्नुभयो, बोल्न पनि नपाउने, मुखमा टेप लगाएर बस्नुपर्ने हो, उहाँले प्रश्न गर्नुभयो। अपराधीलाई पक्राउ गर्न नसकेको तथा बलात्कारी खुल्लम खुल्ला हिँडिरहेको भन्दै उहाँले अघि भन्नुभयो, बलात्कारका घटनामा कति जनाले न्याय पाए, कति जना थुनामा गए, यसको जवाब सरकारले दिनु पर्दैन, उहाँको प्रश्न छ। गृहमन्त्री स्वयंले आफ्नो पार्टीका अध्यक्षलाई चिडियाखानामा लगेर थुनुपर्छ भनेर बोलेको भन्दै उहाँले भन्नुभयो, त्यस्तो बोले बापत कारबाही हुन्छ कि हुन्न, उहाँले प्रश्न समेत गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमको पेट्रोलियम भण्डारणका निम्ति जग्गा किन्दा भएको घोटाला प्रकरणको फाइल बन्द गरेको छ। झापा, सर्लाही, चितवन र भैरहवामा 76 बिघा जमिन 1 अर्ब 95 करोड 50 लाखमा किन्दा करिब 1.5 अर्ब घोटाला भएको प्रकरणको फाइल अख्तियारले अनियमितता नभएको ठहर गर्दै बन्द गरेको हो। बिहीबार सार्वजनिक अख्तियारको विस्तृत प्रतिवेदनमा गत जेठ 15 गते यो घोटाला सम्बन्धी अन्तिम निर्णय भएको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थ भण्डारण स्थल बनाउनका लागि गैर कानूनी रूपमा जग्गा खरिद गरी अनियमितता गरेको भन्ने उजुरीका सम्बन्धमा अनुसन्धान तहकितात हुँदा जग्गा खरिद गर्दा मन्जुरी दिने जग्गा धनीलाई मालपोत कार्यालयमा उपस्थित गराई राजीनामा लिखितमा उल्लेख भएको मूल्य बुझिलिएको बेहोरा शनाखत गराएपछि मात्र मालपोत अधिकृतबाट जग्गा पास भएकाले जग्गा धनीले कम मूल्य पाएको र निगमले बढी मूल्य चुक्ता गरी बिचौलियाले रकम खाई निगमलाई नोक्सानी पारेको भन्न सक्ने अवस्था रहेको देखिएन भनिएको छ। यो निष्कर्षले हालै अध्यादेश मार्फत प्रमुख आयुक्तमा नियुक्त निगमका तत्कालीन सञ्चालक समिति अध्यक्ष प्रेम कुमार राई, कार्यकारी निर्देशक गोपाल बहादुर खड्का र जग्गा खरिदमा संलग्न अधिकारीहरूलाई उन्मुक्ति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कृपा पात्र राई अख्तियारको प्रमुख आयुक्त हुने निधो भएपछि उनी अघिका प्रमुख आयुक्त नवीन घिमिरेले यो घोटालाको फाइल बन्द गर्ने निर्णय गराएको अख्तियारका एक अधिकारीले बताएका छन्। राईलाई अख्तियारमा भित्राउन 1.5 अर्ब घोटालाको फाइल सधैँका लागि बन्द, रविन्द्र घिमिरेले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली तानाशाह भएको बताउनु भएको छ। बिहीबार काठमाडौँ माइतीघर मण्डलामा पत्रकार सम्मेलन गरी उहाँले भन्नुभयो, केपी ओली तानाशाह हुन्, यिनलाई जनताले फाल्नुपर्छ। उहाँले अहिले संसद विघटन सम्बन्धी संवैधानिक अङ्गको परीक्षण भइरहेको पनि बताउनु भयो। अहिले सर्वोच्चको इमानको परीक्षा हुँदैछ, संसद विघटन उहाँहरूले बदर गर्नुहुनेछ। केसीले भन्नुभयो, ओली श्री 7 महाराज हुन्, श्री पेज बिनाका संविधानको हत्या गर्ने उनी हत्यारा हुन्, उहाँले भन्नुभयो। केसीले विभिन्न 3 मुदे माग राखेर फागुन 12 गतेदेखि अनसन घोषणा गर्नु भएको छ। उहाँले संसद विघटनको प्रयासबाट संविधानको रक्षा गर्नुपर्ने, संवैधानिक निकायहरूमा हालै गरिएका नियुक्ति रद्द गर्नुपर्ने, चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि विगतमा अनसनमा भएका सम्झौता
कार्यान्वयन गर्न माग गर्नु भएको छ। उहाँले चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउने, सबै सार्वजनिक शिक्षण संस्थामा 75% छात्रवृत्ति कार्यान्वयन गराउने लगायत राष्ट्रिय चिकित्सा शिक्षा ऐनका प्रावधानहरूको कार्यान्वयन गर्न पनि माग गर्नु भएको छ। माग पूरा नभए 77 जिल्लाको जुनसुकै ठाउँबाट पनि अनसन सुरु हुने केसीले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। सरकारले सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिहरूलाई पनि कोरोना खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन 2 गतेबाट जिल्ला स्थित सबै सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी, पत्रकार र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई खोप दिने निर्णय गरेको हो। यस्तै सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मी तथा पहिले छुटेका स्वास्थ्य कर्मी, स्वास्थ्य स्वयंसेवक, एम्बुलेन्स चालक र सब वाहन चालक र सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीहरूलाई पनि खोप दिइनेछ। तोकिएको स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर खोप लगाउन मन्त्रालयले आग्रह समेत गरेको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। गोर्खा नगरपालिका 12 स्थित 9 किलोमा बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। दुर्घटनामा चितवनका 32 वर्षीय केशव दवाडीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि गोर्खा अस्पतालमा उपचारका लागि ल्याइएका उनको त्यही मृत्यु भएको हो। दुर्घटनामा श्रीरान्चोक गाउँपालिका 8 का 17 वर्षीय विशाल पन्त घाइते छन्। दवाडी र पन्त मोटरसाइकलमा सवार थिए। पन्तको छिमकेश्वरी अस्पतालमा सामान्य उपचार पश्चात चितवनमा उपचार भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्चार्ज मित्रलाल ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार गोर्खा सदरमुकामबाट नारायणगढ जाँदै गरेको ग 14522 नम्बरको मिनी बस विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 202 प 6422 नम्बरको पल्सर मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटनामा परेका हुन्। मोटरसाइकल, बस र बस चालक प्रहरीको नियन्त्रणमा रहेको उहाँले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। अध्यागमन विभागले महिलाहरू भिजिट भिसामा जाँदा परिवारका सदस्य वा स्थानीय तहको सिफारिस आवश्यक पर्ने गरी निर्णय भइ नसकेको बताएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै विभागले आन्तरिक विभिन्न सञ्चार माध्यममा आएका यस बारेका समाचारहरूप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उक्त विषय समाचारमा आए जस्तो नभई खाडी र अफ्रिकी मुलुक जस्ता जोखिम सम्भाव्य मुलुकमा पहिलो पटक एक्लै यात्रा गर्ने र आफ्नो यात्राको बारेमा सामान्य जानकारी समेत नभएका महिलाहरूका लागि आवश्यक पर्न सक्ने गरी आन्तरिक छानबिन कार्यदलका सुझावहरूका रूपमा आएको विषय भएको र कुनै निर्णय नभएको तथा अनौपचारिक रूपमा छलफलमा रहेको विषयका बारेमा आम जनमानसहरूमा कुनै भ्रममा नपर्न अनुरोध गरिन्छ विभागले भनेको छ। यो विषयमा हालसम्म कुनै निर्णय नभएको जानकारी गराउँदै विभागले सार्वजनिक सरोकारका विषयहरूमा निर्णय गर्दा संविधान प्रदत्त अधिकार, विश्वव्यापी मान्यता, आम जनताको धारणा र कार्यान्वयन सहजता समेत हेरिने बताइएको छ। नागरिकका मौलिक अधिकार कुण्ठित नहुने गरी निर्णय हुने बेहोरा समेत सम्बन्धित सबैमा जानकारी गराइन्छ विभागले भनेको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। यातायात व्यवसायीहरूले पटक पटक तेलको मूल्यमा भएको वृद्धि एकमुष्ट रूपमा फिर्ता लिन माग गरेका छन्। सार्वजनिक सवारी चलाएर नाफा निकाल्न नसकिने अवस्था आएको भन्दै व्यवसायीले व्यवसायी र उपभोक्तालाई मार पर्ने गरी भएका मूल्य वृद्धि फिर्ता गरेर सार्वजनिक सवारीका लागि विशेष सहुलियत घोषणा गर्न माग गरेका हुन्। सरकारले त्यसो गर्न नसके सार्वजनिक सवारीको वैज्ञानिक भाडा दर समायोजन गर्नुपर्ने व्यवसायीको भनाइ छ। सरकारले गएको पुस 16 गते, माघ 5 गते र बुधबार लगातार पेट्रोल र डिजलको मूल्य बढाएको थियो। यसबाट आफूहरू पीडित भएको व्यवसायीहरूको गुनासो छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला पटक पटक भएको तेलको मूल्य वृद्धिबारे छलफल गर्न महासंघको पदाधिकारीको बैठक बस्ने बताउनुहुन्छ। बैठकले कठोर निर्णय गर्ने भन्दै उहाँले मूल्य वृद्धि फिर्ता लिन वा सार्वजनिक सवारीलाई विशेष सहुलियतको घोषणा गर्न माग गर्ने बारे छलफल हुने बताउनु भयो। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। साताको अन्तिम कारोबार बिहिबार शेयर बजार 2 अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 16.11 अङ्कले घटेर 2526.92 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.66 अङ्कले ओह्रालो लागेको छ। कारोबार रकम करिब 8.5 अर्ब पुगेको छ। दिनभर भएका 72,737 कारोबारबाट 206 कम्पनीका 1,60,58,458 किता शेयर किनबेच भएको छ, जसअनुसार कारोबार रकम 8,41,17,32,000 रुपैयाँ नागेको छ। बैंकहरूको शेयरमा भने लगानीकर्ताहरूको आकर्षण कायमै देखिएको छ। धेरै कमर्सियल बैंक र विकास बैंकको शेयर मूल्य धेरै बढेको छ। समग्रमा बजार घट्दा पनि शेयर बजारमा कारोबार हुने 13 समूहहरूमध्ये बैंकिङ, विकास र म्युचुअल फन्ड समूहको सब इन्डेक्स पनि बढेको देखिन्छ। बिहिबार धेरै कमाउनेमा चन्द्रगिरी हिल्सका लगानीकर्ता देखिएका छन्। चन्द्रगिरीको 5.03% भन्दा धेरैले शेयर मूल्य बढेको छ। लुम्बिनी विकास बैंकको शेयर मूल्य 4 अङ्कले बढेको छ भने ज्योति विकास बैंक 3.98% ले बढेको जनाइएको छ। बिहिबार धेरै गुमाउनेमा लघुवित्त संस्था
अवस्थाहरू धेरै देखिएका छन्। सपोर्ट माइक्रो फाइनान्सका लगानीकर्ताले बिहिबार धेरै गुमाएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।